नमस्कार सबैजनामा। भगवत गीता श्रृङ्खलाको यो 13औं भागमा हजुरहरूलाई स्वागत छ। आज म भगवत गीता अध्याय 3 श्लोक 3 देखि 12 सम्म वाचन गरेर सुनाउन गइरहेको छु। अब सुरु गरौँ। अध्याय 3 श्लोक 3। श्री भगवानुवाच लोकेस्मिन् द्विविधा निष्ठा पुरा प्रोक्ता मया नघ ज्ञानयोगेन साङ्ख्यानां कर्मयोगेन योगिनाम्। आत्मसाक्षात्कार गर्न चाहने व्यक्तिहरू दुई प्रकारका हुन्छन्। एक प्रकारका ज्ञानीहरू हुन्छन् जो अनुभव सिद्ध दार्शनिक चिन्तनद्वारा भगवानलाई बुझ्न खोज्छन्, र अर्को प्रकारका भक्तहरू भक्ति सेवाद्वारा भगवानलाई जान्ने प्रयास गर्दछन्। मित्रहरू, आफ्नो इन्द्रियलाई बसमा राखेर परमात्मामा ध्यान लगाउनु ज्ञानयोगबाट हुन्छ र यसलाई साङ्ख्ययोग भनिन्छ, र निष्काम कर्म गरेर फलमा आसक्ति नराख्नुलाई कर्मयोग भनिन्छ। श्लोक 4। न कर्मणाम नारम्भान्नैः कर्म्यं पुरुषोऽश्नुते न च संन्यसनादेव सिद्धिं समधिगच्छति। मानिसले न त कर्मबाट विमुख भएर मात्र कर्मफलबाट मुक्ति पाउन सक्दछ, न त सन्यास वा त्यागद्वारा मात्र जीवनको पूर्णता प्राप्त गर्न सक्दछ। मित्रहरू, तपाईहरू कर्म नै नगरेर आफूलाई सन्यासी भन्नुहुन्छ भने दुनियाँ चल्दैन। आफ्नो कर्तव्य छोडेर यदि तपाईँ सन्यासी बन्नुहुन्छ र सोच्नुहुन्छ कि तपाईँलाई मोक्ष मिल्छ भने यो गलत हो। यो सम्भव नै छैन। कर्मलाई त्यागेर होइन, निष्काम कर्म गरेर मात्र मोक्ष सम्भव छ। श्लोक 5। न हि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत कार्यते ह्यवशः कर्म सर्वः प्रकृतिजैर्गुणे। प्रत्येक मानिसले प्रकृतिबाट आर्जित गुणहरूको अधीनमा रही तदनुसार कर्म गर्नै पर्दछ। कुनै पनि मानिस एक क्षणका लागि पनि केही न केही कर्म नगरी रहन सक्दैन। मित्रहरू, कर्म नगर्नु पनि कर्म नै गर्नु हो। जसरी हामी यो दुनियाँमा आयौँ, जसरी प्रकृतिले हामीलाई बनायो, उसको गुण यही नै हो कि हामी सदैव कर्ममा लागिरहौँ। प्रकृतिमा कहिले केही कुरा स्थिर हुँदैन। श्वास प्रश्वास चलिरहेको हुन्छ, समय चलिरहेकै हुन्छ, र जीवन चक्र पनि चलिरहेकै हुन्छ। जबसम्म जीवन रहन्छ तबसम्म कर्म पनि रहन्छ। त्यसैले जीवन रहुन्जेल कर्मलाई सम्झेर र कर्मलाई बुझेर हामीले कर्म गर्नै पर्ने हुन्छ। श्लोक 6। कर्मेन्द्रियाणि संयम्य य आस्ते मनसा स्मरन् इन्द्रियार्थाविन् मूढात्मा मिथ्याचारः स उच्यते। जसले कर्मेन्द्रियहरूलाई अधीनमा राखेको छ तर मनले इन्द्रियका विषयहरूको मात्र चिन्तन गरिरहन्छ, त्यसलाई कपटी वा पाखण्डी भन्नु पर्दछ, र त्यसले स्वयं आफैलाई नै धोका दिइरहेको हुन्छ। यसको मतलब तपाईँले व्रत बस्नु त भन्नुभयो र खाना पनि खानु भएन, तर जति बेला पनि खानाको स्वाद र खानाको बारेमा सोचिरहनु भयो भने त्यसलाई व्रत मानिँदैन। यस्ता कैयौँ योगीहरू छन् जो आफूले दुनियाँ त्यागिदिए अनि कर्म पनि त्यागिदिए भन्छन्, तर मनमा दुनियाँभरिका लालच र इच्छा लिएर हिँडिरहेका हुन्छन्। यस्तालाई भगवानले कपटी वा पाखण्डी भन्नुभएको छ, र यस्तादेखि हामी सदैव बच्नुपर्नेछ। श्लोक 7। यस्तित्वेन्द्रियाणि मनसा नियम्यारभतेर्जुन कर्मेन्द्रियैः कर्मयोग मसक्तः स विशिष्यते। अर्कातिर मनद्वारा कर्मेन्द्रियहरूलाई नियन्त्रणमा राख्ने प्रयत्न गर्ने निष्ठावान व्यक्तिले यदि अनासक्त रहेर कृष्ण भावनामय कर्मयोग गर्दछ भने त्यो व्यक्ति अति श्रेष्ठ मानिन्छ। भगवान श्रीकृष्ण चेतावनी दिँदै हुनुहुन्छ कि इन्द्रियहरूलाई बसमा त गर्नु नै छ, र साथमा इन्द्रियहरूसँग मनको कुनै पनि प्रकारको लगाव हुनु हुँदैन। यसैलाई कर्मयोग भनिन्छ। जब इन्द्रियहरू तपाईँको बसमा हुन्छन् तब मात्र कर्म सम्भव छ, नत्र कदापि पनि निष्काम कर्म
सम्भव छैन। श्लोक 8 नियतं कुरु कर्म त्वं कर्म ज्यायो ह्यकर्मणः शरीरयात्रापि च ते न प्रसिद्ध्येत कर्मणः। तिमीले आफूलाई तोकिएको कर्म गर, कर्म नगर्नुभन्दा गर्नु उत्तम हो। काम नगरी तिमीले आफ्नो शरीरको पालन पोषण पनि गर्न सक्दैनौ। यसको मतलब अर्जुन तिमी आफ्नो शस्त्र उठाऊ र युद्ध गर, किनकि यो कर्म नगर्नुभन्दा उत्तम हो। कर्म धेरै प्रकारका छन्, तर उनीहरूमध्ये एक छानिएको हुन्छ। त्यो छानिएको कर्मलाई निर्धारित कर्म भनिन्छ। आफ्नो मर्जीले होइन, कर्तव्यले छानेको कर्मलाई नै निर्धारित कर्म भनिन्छ। श्लोक 9 यज्ञार्थत कर्मणोऽन्यत्र लोकोऽयं कर्म बन्धनः तदर्थं कर्म कौन्तेय मुक्तसङ्गः समाचर। भगवान विष्णुका लागि भनेर यज्ञका रूपमा कर्म गर्नुपर्दछ, अन्यथा यस संसारमा हरेक कर्म बन्धनका कारण बन्दछन्। त्यसैले हे कुन्ती पुत्र, भगवान विष्णुकै प्रसन्नताका लागि आफूलाई तोकिएको कर्म गर। त्यसो गरेमा तिमी बन्धनबाट मुक्त हुनेछौ। यज्ञ मतलब प्रजा अनि समाजको भलाइको लागि गरिएको निस्वार्थ काम। हामीले पनि आफ्नो कर्तव्यलाई यज्ञ सम्झेर यस्तो कामहरूमा योगदान दिनुपर्दछ जसले समाजको भलो होस्। यसैलाई निर्धारित कर्म पनि मान्न सकिन्छ। श्लोक 10 सह यज्ञः प्रजाः सृष्ट्वा पुरोवाच प्रजापतिः अनेन प्रसविष्यध्वमेष वस्त्विष्टकामधुक। सृष्टिको सुरुमा समस्त प्राणीहरूका स्वामी प्रजापति ब्रह्माले भगवान विष्णुका लागि यज्ञको सृष्टि गर्नुभयो र सँगसँगै मानिस तथा देवताहरूको पनि सृष्टि गर्नुभयो र आशीर्वाद दिँदै भन्नुभयो, तिमीहरू यो यज्ञबाट सुखी रहनेछौ, किनभने यज्ञ गर्नाले तिमीहरूले आनन्दपूर्वक बाँच्नका लागि चाहिने हरेक वस्तु पाउनेछौ र अन्त्यमा मुक्ति पनि पाउनेछौ। हामीले घरमा जुन यज्ञ गर्छौँ त्यसलाई एक धार्मिक कर्मकाण्ड मात्र नसोचेर त्यसको महत्त्व पनि जान्नुपर्दछ। यज्ञ हाम्रो संस्कारको एक सङ्गठित रूप हो। संस्कार मतलब काम गर्ने एक उत्तम तरिका। यज्ञबाट हामीले हरेक विधि संस्कारलाई एकदम उचित तरिकाबाट पुरा गरेर आफ्नो कर्मको सुरु गर्छौँ। यदि अगाडि पनि हामी संस्कारको पालना गऱ्यौँ भने हाम्रो लक्ष्य अवश्य पुरा हुनेछ। श्लोक 11 देवान् भावयतानेन तेदेव भावयन्तु वः परस्परं भावयन्तः श्रेयः परमवाप्स्यस्थ। यज्ञहरूद्वारा सन्तुष्ट भएका देवताहरूले तिमीहरूलाई पनि सन्तुष्ट गराउनेछन् र यसरी मानिस र देवता बीचको पारस्परिक सहयोगद्वारा नै सबैको समुन्नति हुनेछ। यज्ञ एउटा विधि हो भगवानहरूलाई खुसी पार्ने। यसको बदलामा भगवान तपाईलाई पनि खुसी पार्नुहुनेछ, तपाईको उन्नति हुनेछ। यसैले गर्दा कुनै पनि शुभ कार्य गर्नुभन्दा पहिले भगवानको नाम लिएर सुरु गर्ने चलन छ। जब भगवानको नाम सही तरिका र सही पद्धतिबाट लिइन्छ भने त्यसैलाई नै यज्ञ भनिन्छ। यज्ञ भगवान र मनुष्यको सम्बन्ध बनाइराख्ने एक माध्यम पनि हो। श्लोक 12 इष्टान् भोगान् हि वो देवा दास्यन्ते यज्ञ भाविताः तैर्दत्तान् प्रदायैभ्यो यो भुङ्क्ते स्तेन एव सः। जीवनका विभिन्न आवश्यकताहरू पूर्ति गर्ने अधिकार पाएका देवताहरूले यज्ञद्वारा सन्तुष्ट भएर तिम्रा सबै आवश्यकताहरू पूर्ति गरिदिनेछन्। तर जसले देवताहरूद्वारा प्रदान गरिएको भोग्य सामग्रीहरू उनीहरूलाई अर्पण नगरी प्रयोग गर्दछ भने त्यो चोर नै हो। मित्रहरू, केही दियो भने मात्र केही पाइन्छ। केही गर्नै पर्दछ केही पाउनको लागि। तर बिना यज्ञ बिना पूजा तपाईँ भगवानबाट केही आश गर्नुहुन्छ र पाएको चिज भगवानलाई चढाउनु पनि हुन्न भने तपाईलाई चाहिँ चोर भनिएको छ। र यो सँगै आजको 10वटा श्लोक यहीँ सकिएको छ। भोलि फेरि अर्को 10वटा श्लोकहरू लिएर आउने नै छु।
भगवान श्रीकृष्णको कृपाले हजुरको मनमा शान्ति छाइरहोस्। राधे राधे।